आज तिम्रो बाबालाई सपनामा देखेर थिएँ नलिनु आउने हो तिमीलाई सानो मान्छेलाई। हेलो म ससुराली पुग्नु आँटे अहिले कि म मेरो अस्ति नै श्रीमतीको माइत गएको सुत्केरी भएको छ हो। म ससुराली पुग्नु आँटेँ। ससुराली पुगेपछि म तपाईँलाई फोन गर्छु नि ल। ल ल तपाईँलाई अहिले ससुराली पुगेर फोन गर्छु है म ल ल ल ल ल ए यहीँ बसिराखेको रहेछौ त अन्त म ल तपाईँ चाहिँ कता जानुभएको फेरि? अन्त म चाहिँ ससुराली पनि नआउनु अब ससुराली आउनु नि हुँदैन म चाहिँ म त तिमीलाई लिनु आएको नि लु त्यसो भएदेखि अब त्यसो हो भने लु म गएँ अब बल्ल बल्ल ससुराली कता गएको भन्छ भने लु म गएँ फर्केँ म फर्केँ होस्। हेर्नु नि फेरि घुर्क्याएको यो मान्छे किन घुर्क्याइरहेको? आउनु आइहाल्नु भयो। अन्त किन त्यसो भन्नुपर्छ नि त अन्त आउनु नि भनेर भन्नुपर्छ नि त अन्त अघि चाहिँ भन्दैन आउनु भनेर अम्मै मेरो छोरा अब जाउँ तिमी नभएर घरमा कस्तो उयो भइरहेको छ हेर न म लुटे लुटे देखियो अब मलाई कस्तो भयो हो। अहिले जान्न बाबाले एक दुई दिन बस्नु भन्नुहुँदैछ 15 दिन जस्तो हो 15 दिन बसेर चाहिँ कस्तो छुट्टी मिलाएर आएको यहाँनिर तिमीलाई लिनु तिमी नभएर म पनि लुटे भइसकेँ हेर त अन्त अब जानुपर्छ ल। अब तपाईँ पनि यतै बस्नु नि त एक दिन त्यहाँबाट जाउँ न। एक दिन यतै पो बस्नु ए अन्त यो बाख्राहरूलाई पनि त घाँसहरू दिनु पर्थ्यो नि त अन्त बाख्रालाई घाँस दिएन के हो खोइ सालो केटा कहाँ गयो? भाइले ल्याएर सालो केटा कहाँ गयो खोइ? ल त्यसो भए यही टोकोमा अब छोरा पनि मेरो यत्रो भइहालेछ अब तिमी सुत्केरी भएको नि 1 महिना भयो अब जानुपर्छ ल। बाबा जाने बाबा ल